दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। मंगपु रोङचोङ ग्राम पञ्चायतको रोङचोङ बस्तीमा आज फेरि 7 जना कोरोना संक्रमित भएको पुष्टि भएको छ। संक्रमितहरु सबैलाई त्रिवेणी कोभिड अस्पतालमा उपचारको निम्ति आज नै लगिएको छ। यसभन्दा अघि रोङचोङबाट 3 जना अगावै कोरोना संक्रमण भएको कारण उनीहरू कोभिड अस्पतालमा उपचाराधीन रहेका छन्। कोरोना संक्रमितहरु मध्येमा अधिक रेलवे श्रमिक कर्मचारीहरू रहेको थाहा लागेको छ। अहिलेसम्म कोरोना संक्रमित हुनेहरू 11 जना मध्ये 7 जना बाहिरको रहेका छन् भने अन्य 4 जना रोङचोङवासी रहेको थाहा लागेको छ। हजुर हजुर कोई टेंशन का बात नहीं है। नथिंग बट ए फ्लू। 2-4 दिन में ठीक हो जाएगा। नेगेटिव आएगा तुरंत आ जाए। और सब लोग भी बोल रहे हैं उसका कोई सिम्टम ही नहीं, एसिम्टोमेटिक मैंने भी कर दिया। 3 डेज रहने के लिए बोल रहे हैं। 3 डेज ओके। आप भी कंसल्ट करिए, पर्सनली कंसल्ट करिए। 3 दिन बाद में मेरे को ठीक है। वो गर्दन के बाद अच्छा इसमें एक काम करना, जो उधर में नंबर मांगेगा तो मेरा नंबर दे दो, मेरा नंबर दे देना और इसका नंबर दे देना। मेरा नंबर है आपके पास? मेरा नंबर है 84540। लो होने वाला है, बस आप लोग बैठे। हामी गर्छौँ नि तिमी गर्छौ। আমার নামটা দেবেন, আমার নাম্বারটা দেবেন, এই নাম্বারটা দেবেন। ওরা যখন কন্টাক্ট করবে, যখন ছাড়া তখন আমার ইঞ্জিনিয়ার প্রমিত भी है। लो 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 बैठे बैठे। दीदी का भी हुआ है क्या? हाँ जोला उल्टी आउँछ यहाँ मुनि बकेट चाहिँ। सोशल डिस्टेन्सिङ भन्छ खै सबै भएकै हो नि। यहीँ आएर उधर जगह है क्या? गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति एचपीडब्ल्यूयू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको संयुक्त आयोजनामा आज भारतीय गोर्खा नागरिकता दिवस एवं दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई सम्बर्धना कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमको विषयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता प्रभास्कर ब्लोनले विस्तृत रूपमा जानकारी गराएका छन्। र आज विशेष रूपमा जिएनएलएफ दार्जिलिङ ब्रान्च फ्रन्टल अर्गनाइजेसन सबैलाई लिएर एउटा हाम्रो कार्यक्रम भयो। विशेष रूपमा आज 23 अगस्तको दिन गोर्खा नागरिकता दिवस मनाउने हामीले जुन सालुनी कार्यक्रम गर्छौँ त्यस कार्यक्रमलाई निरन्तरता दिँदै आज त्यो कार्यक्रम मनायौँ हामीले। त्यस सँगसँगै आज अजय एडवर्डज्यूलाई जसले यो कोभिड-19 को प्रकोपमा आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारलाई पनि सम्मिलित गरेर यो पहाडको कुना कप्चामा कमान बस्तीमा गएर दुखीहरूलाई जुन सेवा पुर्याउनु भयो, जुन आवश्यकता परेकोहरूलाई सेवा पुर्याउनु भयो, उहाँको यस महान कार्यलाई हामीले सराहना गर्दै पार्टीको तर्फबाट एउटा प्रेम स्वरूप हामीले उहाँलाई सानो सम्मान जनाउने कार्यक्रम गर्यौँ, फेलिसिटेट गर्यौँ। र यो कार्यक्रम चाहिँ आज नागरिकता दिवसलाई नै अवसर गरेर हामीले यो गरेका थियौँ। कालेबुङ 35 नम्बर बोङ दूरबीन समष्टिलाई सुदृढ बनाउन आज जुबली स्कुल परिसरमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको सभा सम्पन्न भयो। सभामा 35 नम्बर समष्टि सांगठनिक सचिवको रूपमा सुमन छेत्रीलाई चयन गरियो भने समष्टि युवा मोर्चा कार्यकारी अध्यक्षको रूपमा कमल राईलाई दायित्व प्रदान गरिएको पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टि महासचिव तथा जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी गराए।
सभामा समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड, कार्यकारी अध्यक्ष विनय घिसिङ, युवा अध्यक्ष दानियल काबो, नारी अध्यक्ष मुन्ना लामा, सचिव लमु छिरिङ भुटिया, जिल्ला सहसचिव पंकज छेत्री, सांगठनिक सचिव सुमन छेत्री, युवा कार्यकारी अध्यक्ष कमल राई, पासाङ शेर्पा, बोङ ग्राम पञ्चायत स्तरीय समिति अध्यक्ष नवराज अधिकारी, 14 नम्बर वार्ड पार्षद एडवर्ड लेप्चा आदिको उपस्थिति भएको यस सभामा 10 वटा वार्डहरूबाट प्रतिनिधिहरू चयन गरिएको छ। सभालाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड अनि कार्यकारी अध्यक्ष विनय घिसिङले पनि सम्बोधन गरे। नयाँ पदभार पाएका कमल राई अनि सुमन छेत्रीलाई जिल्ला सांगठनिक सचिव विनय घिसिङको बाहुलीबाट विशेष स्वागत गरियो। पार्टीलाई सशक्त बनाउन यसरी विस्तार गरिएको समष्टि महासचिव भुवन पी खनालले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि बोङदुर्पिन समष्टि अन्तर्गत आज हामीले विशेष गरेर आइसिडिएस हेल्पर अनि वर्करहरूलाई लिएर एउटा कमिटी गठन गर्यौं। जरुरी थियो उहाँहरूलाई लिएर एउटा सांगठनिक रूपमा उहाँहरूलाई एउटा सशक्त बनाउने, उहाँहरूको धेरैवटा समस्याहरू पनि छ, त्यो समस्यालाई पनि एड्रेस गर्ने हिसाबले उहाँहरूको समस्या पनि सम्बोधन होस् र उहाँहरूको आगामी दिनमा कतिवटा कार्यक्रमहरूलाई पनि तय गर्नको निम्ति आज हामीले 35 नम्बर समष्टि आइसिडिएस हेल्पर अनि वर्करहरूलाई लिएर एउटा कमिटी गठन गरिएको छ भएको छ र यो कमिटीमा आज हामीले प्रेसिडेन्टको रूपमा क्लेरिसा अल्बिना लामा उहाँलाई चयन गरेका छौँ, जो अध्यक्ष हुनुहुन्छ 35 नम्बर समष्टि आइसिडिएस हेल्पर अनि वर्करहरूको। अनि भाइस प्रेसिडेन्टमा हुनुहुन्छ लिना बस्नेत, यसरी नै भाइस प्रेसिडेन्ट अर्को हुनुहुन्छ सम्झना दर्डाल। यसरी नै हामीले महासचिवको पदमा रजनी प्रधानलाई चयन गरेका छौँ। यसरी नै एजिएसमा चन्द्रकला भण्डारी हुनुहुन्छ अनि कोषाध्यक्ष रिना थापा अनि सहकोषाध्यक्ष भनेर कला छेत्रीलाई चयन गरेका छौँ। यसको साथसाथै हामीले 19 सदस्यीय कार्यकारी समिति गठन गरेका छौँ र यो कार्यकारी समितिलाई लिएर अनि आजका पदाधिकारीहरूलाई लिएर एउटा उहाँहरूले बृहत एउटा सभा निकट भविष्यमा गरेर अन्य सदस्यहरूलाई पनि सम्पूर्ण कुराको जानकारी गराउनु हुनेछ र आज एउटा सर्वसम्मतिद्वारा उहाँहरूको उपस्थितिमा यो कमिटी गठन गरिएको छ र विशेष गरेर आज हाम्रो समष्टि कमिटीको अध्यक्ष शेखर म्याकडोनल्ड, समष्टि कमिटीका कार्यकारी अध्यक्ष विनय घिसिङ, जिल्ला समितिको सहसचिव र टाउन कमिटी प्रभारी पंकज छेत्री, युवा मोर्चा अध्यक्ष दानियल काबु, सँगसँगै हाम्रो नारी मोर्चा अध्यक्ष मुन्ना लामा, जेनरल सेक्रेटरी लमु छिरिङ भुटिया, सांगठनिक सचिव हाम्रो सुमन छेत्री, सबैको उपस्थितिमा यो आजको सभा सम्पन्न भयो अनि सभामा यसरी निर्णय लिएको छ, यो कमिटी गठन गरिएको छ। यसको साथसाथै म अर्को तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। सो के भनेदेखि 35 नम्बर समष्टिलाई एउटा सांगठनिक रूपमा सशक्त बनाउनको निम्ति केही दिन अगाडिदेखि नै पार्टी केन्द्रीय महासचिवसित हाम्रो चर्चा परिचर्चा भइरहेको थियो र उहाँको सुझाव र सल्लाहलाई पनि ध्यानमा राखेर हाम्रो 35 नम्बर समष्टि पदाधिकारीहरूसँग पनि सरसल्लाह गरेर आजदेखि हामीले सांगठनिक सचिवको रूपमा 35 नम्बर समष्टिमा सुमन छेत्रीलाई सांगठनिक सचिवको पदभार दिएका छौँ र उहाँले आजदेखि एउटा अफिसियल्ली उहाँलाई आधिकारिक पत्र पनि हस्तान्तरण गरिएको छ र सांगठनिक सचिवको रूपमा उहाँले कार्य गर्नुहुनेछ र हाम्रो पंकज छेत्रीज्यू जो सांगठनिक सचिव हुनुहुन्थ्यो उहाँलाई टाउनको जिम्मा दिएको छ, टाउनको प्रभारीको रूपमा उहाँले काम गरिरहनु भएको छ, गर्नुहुनेछ र 35 नम्बर समष्टि पदाधिकारीहरूको उहाँलाई जे जस्तो सहयोग चाहिन्छ त्यसमा हाम्रो अवश्य नै उहाँलाई सहयोग रहनेछ र आफ्नो तालमेल राखेर हामी टाउन कमिटीमा पनि हामी कार्य गर्नेछौँ र उहाँको नेतृत्वमा त्यो काम हुनेछ। र यसको साथसाथै हामीले 35 नम्बर समष्टिको युवा मोर्चालाई पनि अझै सशक्त बनाउनको निम्ति युवा अध्यक्ष, जिल्ला युवा अध्यक्ष विदुर राई ज्यूसँग परामर्श लिएर उहाँको परामर्शमा 35 नम्बर समष्टिका जम्मै पदाधिकारीहरू बसेर सल्लाह परामर्श गरेर हामीले 35 नम्बर समष्टिको युवा मोर्चालाई अझै सशक्त बनाउनको निम्ति हामीले युवा कार्यकारी अध्यक्ष पनि हामीले चयन गरेका छौँ, जसमा धेरै दिनदेखि हाम्रो पार्टीमा काम गरिरहेका हाम्रो
भाइ कमल राईलाई हामीले चयन गरेका छौँ र कमल राई आजदेखि 35 नम्बर समष्टि युवा मोर्चा कार्यकारी अध्यक्ष हुनुहुन्छ र अध्यक्षको पदमा हाम्रो दानियलज्यू अगाडिदेखि नै हुनुहुन्छ। तथापि अझै उहाँलाई सहयोग होस्, हेल्प होस् भन्नुको निम्ति हामीले कार्यकारी अध्यक्षको रूपमा कमल राईलाई चयन गरेका छौँ। र यसको साथसाथै हामीले साङ्गठनिक रूपमा अझै एउटा सङ्गठनलाई अझै दह्रो बनाउनको निम्ति हाम्रो वार्ड कमिसनरहरू हुनुहुन्छ, उहाँमा हाम्रो सहयोग रहनेछ वार्ड कमिटीमा। यसको साथसाथै साङ्गठनिक रूपमा हाम्रो 35 नम्बर समष्टिलाई अझै दह्रो बनाउनुपर्छ। ठाउँ ठाउँमा वार्डमा अब हाम्रो सभाहरूलाई हामी निरन्तरता दिनको निम्ति हामीले वार्ड वाइज हामीले प्रतिनिधि पनि चयन गरेका छौँ। यसमा हाम्रो 35 नम्बर समष्टि पदाधिकारीहरू बसेर एउटा चर्चा परिचर्चा गरेर हामीले प्रतिनिधिहरू छानेका छौँ। र यो प्रतिनिधिहरू र सँगै हामी कतिजना यसभित्रबाट टाउन कमिटीमा पनि जानुहुन्छ र टाउन कमिटीसँग पनि सरसल्लाह गरेर हामी एक आपसमा सरसल्लाह गरेर नै यो हाम्रो कमिटीले काम गर्नेछ टाउनमा। र विशेष गरेर वार्ड नम्बर 1 मा हामीले पासाङ भोटिया अनि शान्ति ठटाल गुरामालाई हामीले जिम्मेवारी दिएका छौँ। त्यहाँका वार्डका पार्षद लगायत जम्मै त्यहाँका पार्टी पदाधिकारीहरूसँग सल्लाह गरेर उहाँहरूले एउटा कोअर्डिनेसन गर्ने, पार्टीलाई अझै सशक्त बनाउने, दह्रो बनाउने काम आजदेखि उता उहाँहरूले गर्नुहुनेछ र उहाँलाई त्यो जिम्मेवारी दिएको छ। र वार्ड नम्बर 11 हाम्रो 35 नम्बर समष्टिको आदि पर्छ। यस कारणले गर्दा हामीले प्रियङ्का करेल जो नारी मोर्चाको प्रवक्ता पनि हुनुहुन्छ, प्रियङ्का करेल अनि फरिदा खातुन उहाँलाई 11 नम्बर वार्डको जुन 35 नम्बर समष्टिमा पर्ने जुन भाग छ त्यहाँ कतिवटा कार्य गर्नको निम्ति पार्टीको साङ्गठनिक रूपमा पार्टीलाई अगाडि बढाउनको निम्ति हामीले जिम्मेवारी दिएका छौँ। यसरी नै वार्ड नम्बर 12 मा हामीले भूषणमणि प्रधान उहाँलाई चयन गरेका छौँ र भूषणमणि प्रधानले 12 नम्बर वार्डमा कतिवटा साङ्गठनिक काम गर्नमा पार्टीलाई 35 नम्बर समष्टिलाई अझै दह्रो बनाउनको निम्ति सहयोग पुर्याउनु हुनेछ। यसरी नै वार्ड नम्बर 13 मा हामीले पासाङ शेर्पा अनि हाम्रो श्रद्धेय मनोज प्रधान सर उहाँलाई हामीले चयन गरेका छौँ र मनोज प्रधान सर धेरै अगाडिदेखि काम गरिरहनु भएको छ। सँगसँगै पासाङ शेर्पाज्यू जो पूर्व पार्षद पनि हुनुहुन्छ त्यो क्षेत्रको, उहाँहरू दुईजनाले पार्टीलाई अझै सशक्त बनाउने दिशामा उहाँहरूले सहयोग पुर्याउनु हुनेछ, काम गर्नुहुनेछ। अनि 14 नम्बर वार्डमा हाम्रो अगाडिदेखि नै 14 नम्बर वार्ड कमिटीको सेक्रेटरी पनि हुनुहुन्छ पङ्कज छेत्रीज्यू, उहाँ रहनुहुनेछ, उहाँले काम गर्नुहुनेछ। साथसाथै हाम्रो विनोद सुब्बालाई पनि हामीले चयन गरेका छौँ र पङ्कज छेत्री अनि विनोद सुब्बाले 14 नम्बर वार्डमा पार्टीलाई सशक्त बनाउनको निम्ति कार्य गर्नुहुनेछ र यसको निम्ति हामीले वार्ड कमिसनरसँग पनि हाम्रो चर्चा परिचर्चा गरेर उहाँहरूबाट पनि हामीले सुझाव लिएका छौँ। र 15 नम्बर वार्डमा हामीले दानियल काबोलाई चयन गरेका छौँ। 15 नम्बर वार्डलाई, वार्ड कमिटीलाई सशक्त बनाउनको निम्ति उहाँले एकजना मिडिएटरको रूपमा काम गर्नुहुनेछ। यसरी नै वार्ड नम्बर 16 मा हामीले पिङ्की लेप्चा अनि गेबु लेप्चालाई चयन गरेका छौँ र वार्ड नम्बर 16 मा कतिवटा कामहरू गर्नको निम्ति पार्टीको सङ्गठनलाई दह्रो बनाउनको निम्ति पिङ्की लेप्चा अनि गेबु लेप्चाले काम गर्नुहुनेछ। यसरी नै वार्ड नम्बर 18 मा हामीले जिना सुब्बा अनि निमा भुटियालाई चयन गरेका छौँ। उहाँहरूले वार्ड नम्बर 18 मा सङ्गठनलाई दह्रो बनाउनको निम्ति उहाँहरूले काम गर्नुहुनेछ। यसरी नै वार्ड नम्बर 22 मा हामीले सुरज जिम्बा अनि शिक्षक पुनम घिसिङलाई चयन गरेका छौँ। सुरज जिम्बा हाम्रो समष्टि कमिटीमा अघिदेखि नै हुनुहुन्छ अनि पुनम घिसिङ सर पनि प्राइमेरी टिचर अर्गनाइजेसनमा उहाँ हुनुहुँदै हुन्छ हाम्रो भातृ सङ्गठन, र उहाँलाई हामीले पार्टीको अझै क्रियाकलापलाई दह्रो बनाउनको निम्ति पनि दायित्व प्रदान गरेका छौँ र उहाँहरूले काम गर्नुहुनेछ। यसरी नै वार्ड नम्बर 23 मा 23 लाई अझै सक्रिय बनाउनको निम्ति हामीले हाम्रो दाजु प्रवीण छेत्री अनि प्रेङ हिम्माङ उहाँलाई चयन गरेका छौँ। प्रेङ हिम्माङ अनि प्रवीण छेत्री उहाँहरूले 23 नम्बर वार्ड कमिटीलाई अझै सशक्त बनाउनु हुनेछ। त्यसमा हाम्रो स्वयं 35 नम्बर समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड दाजु पनि हुनुहुन्छ र हामी त्यहाँ मिलेर कसरी हुन्छ पार्टीको साङ्गठनिक धरातल एउटा बलियो बनाउने, प्रभावशाली बनाउने र अझै सशक्त रूपमा पार्टीको क्रियाकलापहरू अगाडि बनाउने सोच राखेर यसरी हामीले यो प्रभारीहरू चयन गरेका छौँ र उहाँहरूलाई आजदेखि पार्टीले 35 नम्बर समष्टिले आधिकारिक रूपमा उहाँहरूलाई दायित्व प्रदान गरिएको छ र यो दायित्व लिएर उहाँहरूले समष्टिका विभिन्न स्थानमा, विभिन्न वार्डहरूमा
कार्य गर्नुहुनेछ र त्यसमा 35 नम्बर समष्टि पदाधिकारीहरू सँगसँगै टाउन कमिटीसँग पनि हामी सरसल्लाह गरेर सँगै बसेर हामी कतिवटा प्रोग्रामहरू तय गर्नेछौँ। हिल टिएमसी पार्टीले युवा शक्तिलाई मजबुत बनाउने दिशामा कार्य गर्ने निर्णय लिएको छ। आज मिरिक स्थित टिएमसी पार्टी कार्यालयमा सम्पन्न जिल्ला स्तरीय युवा सम्मेलनपछि पत्रकारहरूलाई जानकारी दिँदै पार्टीको दार्जिलिङ महकुमा समितिका अध्यक्ष एवं प्रवक्ता एनबी खवासले दार्जिलिङ अनि कालेबुङ जिल्लाका युवाहरूलाई लिएर 5 दिवसीय रूपमा युथ इन पोलिटिक्स कार्यक्रम अन्तर्गत राजनीतिको सैद्धान्तिक अनि व्यावहारिक ज्ञान दिने जानकारी दिए। जिल्लाभरिका टिएमसी युवा एकाइका युवाहरूको व्यापक सहभागिता रहेको सभामा हिल टिएमसी अध्यक्ष एलबी राई, राज्यसभा सांसद शान्त छेत्री, कालेबुङ एससीका संयोजक सुमन गुरुङ, रमेश कडारिया, सुके खण्ड समिति अध्यक्ष एसके राई लगायत अन्य नेतृत्ववर्गको उपस्थिति रहेको थियो। यो मिटिङ यो बङ्गला युवा शक्ति भन्छ र हाम्रो पहाडमा चाहिँ हामीले पहाड युवा शक्ति नामाकरण गरेर एउटा अभियान सुरु गरेका थियौँ र त्यसको के कस्तो रेजिस्ट्रेसनहरू भयो, के कस्तो भयो भनेर त्यस विषय लिएर एउटा टोटल त्यसको एकाउन्ट लिन मूल्याङ्कन गर्ने विशेष आजको सभा राखिएको थियो र सभामा विशेष गरी हाम्रो सभाको सभापतित्व आज हाम्रो पार्लियामेन्ट उहाँले गर्नुभएको थियो र हामीसँग हिल प्रेसिडेन्ट तृणमूल कङ्ग्रेसका प्रेसिडेन्ट श्री एलबी राईजी पनि हुनुहुन्थ्यो, साथै हाम्रो भाइ सुमन गुरुङ कालिम्पोङबाट उहाँ एसी कोर्डिनेटर हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ अनि यहाँ हाम्रो युथको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ अनि साथै हामी दार्जिलिङ खरसाङ कालिम्पोङको प्रायः जम्मै नेतृत्वहरू आज यहाँ भेला भएका थियौँ र हाम्रो यो कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि हामीले डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो युवा शक्तिको डिस्ट्रिक्ट कोअर्डिनेटरहरू छ, त्यहाँदेखि पनि फिल्ड युनिट मेम्बरहरू छ अनि फिल्ड युनिट मेम्बरहरूले चाहिँ एउटा योद्धाहरू छन्, युवा योद्धाहरू छन्, रेजिस्ट्रेसन गराउँछ 18 to 35 एजको केटाहरू होस् चाहे केटीहरू होस् उहाँलाई रेजिस्ट्रेसन गराउँछ र फिल्ड युनिट मेम्बरहरूले अहिलेसम्मको हाम्रो रेजिस्ट्रेसन भइसक्यो। टोटल हाम्रो प्राय दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीबाट 4000 रेजिस्ट्रेसन हाम्रो युवा योद्धाहरूको भएको छ भने कालिम्पोङ एसीबाट 1500 अझै बढ्न सक्छ, फाइनल रिपोर्ट आइपुगेको छैन अनि खरसाङ एसीको पनि प्राय 1500 युवा योद्धाहरूले चाहिँ आफ्नो नाम रेजिस्टर गरिसकेको छ। अब फर्दर हाम्रो कार्यक्रम कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो युवा योद्धाहरूले एकजनाले 10वटा घरलाई उहाँहरूले एडप्ट गर्छ, 10वटा घरलाई उहाँहरूले एडप्ट गर्छ, उहाँको समस्या के छ कसो छ त्यो प्रकारले उहाँहरूले बुझ्छ र आजको मोटामोटी हाम्रो यो विशेष कार्यक्रम चाहिँ यो छ। अब यहाँदेखि उता हाम्रो फर्दर कार्यक्रम चाहिँ के छ भन्दाखेरि युथ इन पोलिटिक्स यो चाहिँ इन्डियन पोलिटिकल एक्सन कमिटीले गरेको एउटा कार्यक्रम छ जो तृणमूल कङ्ग्रेससँग इन अलायन्स विथ तृणमूल कङ्ग्रेस गर्दैछ। इन्डियन आइप्याक भन्छ, इन्डियन पोलिटिकल एक्सन कमिटी। उहाँहरूले फेरि यो जति पनि रेजिस्ट्रेसन भएको छ युवा योद्धाहरू उहाँहरूलाई लिएर प्रत्येक एसेम्ब्ली कन्स्टिट्युन्सीमा 5-5 दिनको प्रोग्राम गर्नुहुन्छ जो चाहिँ यो प्राय 24 अगस्तदेखि लिएर यो 14 सेप्टेम्बरसम्म चाहिँ यो कार्यक्रम चल्छ। यी भित्रमा प्रत्येक एसेम्ब्ली कन्स्टिट्युन्सी दार्जिलिङ खरसाङ कालिम्पोङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा 5वटा डिफ्रेन्ट भेन्यूमा चाहिँ यो कार्यक्रम चल्छ। यो भेन्यूको तपाईँहरूले पछिबाट अझै यो पाउनुहुन्छ, रिपोर्ट पाउनुहुन्छ र यसरी यो कार्यक्रम चाहिँ यसरी चल्छ र एउटा साँचो पोलिटिक्स जुन प्रकारको पहाडमा पोलिटिक्स चल्छ यस्तो पोलिटिक्स छैन, एउटा साँचो पोलिटिक्स कसरी यङ जेनेरेसनलाई पोलिटिक्समा इन्भल्भ गराउने यो विषय लिएर। पोलिटिक्स सबैले भन्छ पोलिटिक्स इज अ डर्टी गेम भन्छ, तर जबसम्म तपाईँ त्यो मैला किचडमा मैला नालीमा पस्नुहुन्न तपाईँले त्यो नाली सफा गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यङ ब्लडहरू
युथ्सहरू चाहिँ अब पोलिटिक्समा आउनुपर्छ भन्ने एउटा आइप्याक प्रोग्राम छ। त्यसलाई लिएर चाहिँ प्रत्येक एसेम्ब्ली कन्स्टिट्युन्सीमा 5-5वटा प्रोग्राम छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गढ मानिने बडाहट्टा शेर्पा गाउँका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कर्मठ नेतृत्व नुरी शेर्पा अनि पालम जुलाका शङ्कर सेवाको नेतृत्वमा 32 घर परिवारले वर्तमान गोर्खा जनमुक्ति मोर्चा नेतृत्व विनय तामाङ अनि अनित थापाको नयाँ सोच अनि नयाँ विचार तथा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको नेतृत्वमा समष्टिभरिमा भएको कार्यशैलीलाई आत्मसात गरी कुनै राजनैतिक दलीय करकाप बिना नै समष्टि सभापति नोर्देन शेर्पाको बाहुलीबाट गोर्खा जनमुक्ति मोर्चाको दलीय झण्डा ग्रहण गरे। उक्त समर्थन कार्यक्रम बुथ सभापति सुदेश गुरुङको सभापतित्वमा सम्पन्न गरियो भने सभामा समष्टि महासचिव मिलन प्रधान, उपसभापतिद्वय गङ्गाप्रसाद दाहाल, टाँसी शेर्पा, समष्टि युवा अध्यक्ष विजय चौहान अनि सचिव नवीन राई, खन्जु शेर्पा लगायत गोर्खा जनमुक्ति मोर्चाका समर्थित अनि समाजका प्रतिनिधिगणको प्रमुख उपस्थिति रहेको थियो। अब चुनावसँग तपाईँले यसलाई जोडेर हेर्यौँ भने अब यो त प्रश्न देख्छ कि सम्पूर्ण राजनीतिक दलले एउटा दलगत एउटा आफ्नो सुदृढीकरणको लागि हरसम्भव प्रयास गर्छ है। अनि यो हाम्रो पनि प्रयास यही हो कि हामीले चुनाव 21 का लागि भनेर होइन भन्नु मिल्दैन, सत्य पनि त्यही हो है। हामी त गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापा खेमाले कहिले पनि एउटा व्यवहारिकपनालाई अघि ल्याउँछ भने पनि साँच्चै पनि यो दलगत हाम्रो एउटा शुद्धिकरणको क्रममा जुन आज बडाहट्टाबाट जुन खन्जु शेर्पाको एउटा समर्थन पछि जुन एउटा हाम्रोमा है हाम्रो पार्टीमा जुन आउने क्रममा छ र आज नुरी शेर्पा उहाँको अगुवाईमा पनि 32 घर बडाहट्टा शेर्पा गाउँ अनि पाल्मजाबाट उहाँ हाम्रो पार्टीमा आउनुको अर्थ पनि कहीँ कतै चाहिँ यसले पनि त्यो दर्शाइदिएको नै छ। हाम्रो फेरि धेरै विपक्षकाहरूले चाहिँ के भन्छन् भन्ने कतिले चाहिँ हामीले पनि के प्रलोभन देखाएर कुनै के देखाएर भन्ने यस्तो चाहिँ छ कि उहाँहरूले भोट दिएको त आज उहाँहरूको विधायकले खाली डोको बोक्नु भनेर होइन नि, जनताको भार उठाउनु, जनताको इच्छा आकाङ्क्षामाथि पो खडा उत्रिनु भने त्यो जनताको बोझ पो बोक्नु भनेको नि। यहाँ नाटकीय ढङ्गमा डोको बोक्नु भनेर त उहाँले भोट जिताएको होइन नि। अब विधायकज्यू जति बेला विधानसभामा पुगे अनि विधानसभामा पुगेर चाहिँ अब विधायकज्यूले भन्छ कि मेरो काम त विधायकको काम त एउटा 5 पाउनु जुन चाहिँ सुभाष ढिसिङले भनेको त्यो त सही रहेछ भनेर। अनि जसले उनीहरूले जुन इच्छा आकाङ्क्षा जुन एउटा समर्पित भावनाले जसले उसलाई जुन कुराको लागि उसलाई भोट सघाएको नि एउटा विधायकलाई, अनि त्यो भनेपछि चाहिँ आज उहाँहरू चाहिँ विचलित भएका छन्, अन्यलमा परेका छन्। अनि यस्तो नेतृत्वको साथमा उहाँहरू खडा हुन चाहँदैनन्। आज निरज जिम्बाज्यूलाई उहाँहरूले आफ्नो जेएनएलएफको हो कि बिजेपीको हो पनि भन्न पाउनु नसक्ने। आज जेएनएलएफ पार्टीले निरज जिम्बाज्यूलाई यो चाहिँ हाम्रो पक्का पनि हाम्रो एउटा उहाँ जेएनएलएफको प्रवक्ता भनेर चिन्नु भएको नि, तर आज उहाँहरू पनि अन्यलमा छ कि उहाँ चाहिँ बिजेपीको हो कि जेएनएलएफको भने यो छुटाउन सकेको छैन। भनेपछि त यहाँनिर आज विधायकज्यूको त्यो प्रकारको टिका टिप्पणी छ होइन, उटप्याट्याङ कुराहरू छ, एउटा क्यारिकेचर जस्तो उनीहरूको त्यो प्रकारको एउटा बयानबाजीहरू जहिले हर हमेसा हामीले एउटा विवादास्पद बयानबाजीहरू हामीले विधायकज्यूको देखिरहेछौँ। त्यसले गर्दाखेरि नै हाम्रो यतापट्टि हेरेर आयो भने विनय थापा अनि थापाहरूको जुन प्रकारको कर्मशैली रहेको छ होइन, जस्तो परेको समयमा जुन प्रकारको जनतालाई आज मन जित्ने काम जुन प्रकारले उहाँले गरेको छ त्यही कार्यशैलीलाई आज मन पराएर नै हाम्रो पार्टीमा उहाँहरू सामेल बन्न पुगेका हुन्। टुङ सन्तमेरिज समष्टि अन्तर्गत मार्गेट्सहोप फोरपोल स्थित सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चाको समर्थन सभा समष्टि प्रमुख सल्लाहकार मनिष तामाङको अध्यक्षतामा सम्पन्न भयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठन एचपीडब्ल्यूयू मार्गरेट्सहोप सचिव शम्भु ब्लोन अनि विशाल सुब्बाको नेतृत्वमा लगभग 55 जना समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन जनाएर झण्डा ग्रहण गरे। आजको सभालाई समष्टि सभापति नुरी शेर्पा, सचिव राजु गुरुङ, खरसाङ महकुमा डीटीडीपीएलयू सभापति प्रणाम रसाइली, समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ आदिले सम्बोधन गरेका थिए। सभामा समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा अनि फुर्ब रुम्बा, डीटीडीपीएलयू जोनल सभापति बसन्त कुलुङ राई, सचिव मुकुन्द बमजन, नारी मोर्चा सभापति वन्दन रावत, सचिव अरुणा थापा, सुवर्ण खाती, पुरन लामा लगायत स्थानीय प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
उक्त समर्थन सभाको सञ्चालन DTDPLU मार्गरेट सोप शाखा सचिव गुन्जन रामतेले गरेका थिए। भएको छ। हेर्नुहोस्, हिजोको दिनसम्म 86 मा पनि गोर्खाल्यान्डको आन्दोलन भयो, 2007 मा पनि गोर्खाल्यान्डको आन्दोलन भयो। गोर्खाल्यान्ड भन्ने शब्द नै यस्तो शब्द हो, हामीलाई मुटुमा लाग्ने शब्द हो, हाम्रो हृदयभित्र बसेको एउटा शब्द हो। हाम्रो लक्ष्य गोर्खाल्यान्ड नै हो, तर लक्ष्य हुँदै पनि त्यहाँ पुग्ने हाम्रो कुनै पनि दिशा थिएन। हाम्रो आन्दोलन जुन प्रकारले 2017 मा पनि आन्दोलन भयो, कहिले पनि दिशा थिएन। हाम्रो लक्ष्य चाहिँ थियो तर दिशा नै थिएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो जुन प्रकारको नयाँ सोच र नयाँ विचारमा अनित थापाज्यू अनि विनय तामाङज्यूले भन्नुहुन्छ, अब हामीले गोर्खाल्यान्ड माग्नुको लागि शिक्षित जमातले माग्नुपर्छ। त्यो माग्ने कुरो चाहिँ दिल्लीमा हो, तर तपाईँ र म चाहिँ तल्लो घर र माथिल्लो घर चाहिँ, तल्लो घरकोले हरियो झन्डा लगायो भने माथिल्लो घरकोले पाङ्ग्रे झन्डा लगाउने, तल्लो घरकोले पल्लो घरकोले रातो झन्डा लगाउने काम गर्नु हुँदैन। अब हामी सचेत भएर काम गर्नुपर्छ। हेर्नुहोस्, कालेबुङ नगरपालिकाले कालेबुङ क्षेत्रमा कोरोनाको संक्रमण रोकथामको निम्ति अनि कालेबुङवासीलाई कोरोना संक्रमणबाट बचाउन हेतु विगत लामो समयदेखि सेनिटाइज गर्ने कार्य गरिरहेको छ। यसै क्रममा आज नगरपालिका विभागको पहलमा कालेबुङ जिल्ला अस्पताल अनि वरपरको क्षेत्रहरूमा सेनिटाइज गर्ने कार्य सम्पन्न भयो। कालेबुङमा हाल कोरोना पोजिटिभ मामिलामा तीव्रता आइरहेको कारण नै आज नगरपालिकाले जिल्ला अस्पतालको मानिसहरू अधिक भेला हुने स्थान लगायत अस्पतालका सबै वार्डहरूमा अनि काउन्सिलर जीओसी फिफन अनि छिरिङ भुटियाको उपस्थितिमा वार्ड नम्बर 2 मा पनि सेनिटाइज गर्ने कार्य सम्पन्न गरेको छ। हस्पिटलमा आउँछ नि त, सो त्यसले गर्दा चाहिँ हामीले अरूलाई नपर्खेर चाहिँ हस्पिटललाई चाहिँ सबैले माया गरौँ अनि हामी सबै मिलेर चाहिँ यहाँको अहिले जो एडमिनिस्ट्रेसन है हेडहरू चाहिँ एकदमै है, हाम्रो सुपर पनि है कोभिड पोजिटिभ हुनुभएकोले गर्दा डाक्टर छिरिङ छेत्री र उहाँले गर्दा यहाँ हाम्रो वार्ड मास्टर है हामीले सबैले मिलेर यो जुन प्रकारको चाहिँ यो हस्पिटललाई बचाउने काम चाहिँ हामीले गर्नुपर्छ र जुन आज तपाईँहरूले गरिदिनु भयो यो चाहिँ ठुलो उपकार हो, किनभने हाम्रो यो भएकै थिएन र आज 4 दिन हुँदा पनि केही नभएर चाहिँ। खरसाङ खण्डको मकैबारी चिया बगानमा गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन DTDPLU को सभा यहाँको मकैबारी सार्वजनिक भवनमा संगठनको केन्द्रीय समिति अध्यक्ष करुणा गुरुङको सभापतित्वमा सम्पन्न भयो। संगठनको खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीले सञ्चालन गरेको सभामा खरसाङ महकुमा समिति सचिव सागर गुरुङ, उपाध्यक्ष मण्डल छेत्री, मकैबारी संयोजक सुबु राई, युवा मोर्चा केन्द्रीय समिति सदस्य सञ्जीव छेत्री, नारी मोर्चा खरसाङ महकुमा समिति सदस्य कला छेत्री, समष्टि सचिव सत्या गोले लगायत पार्टी अनि युवा मोर्चाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा DTDPLU को मकैबारी शाखा समिति गठन गरियो। उक्त कमिटीमा प्रमुख सल्लाहकारमा मण्डल छेत्रीलाई नियुक्त गरियो भने सभापति सुबु राईलाई चयन गरियो। त्यसरी नै उपसभापतिहरू सुदास लामा, महेन्द्र छेत्री अनि बालचन्द्र राई, सचिव सुजाता तामाङ, सहसचिवहरू उज्जवल बमजन, रबिन खवास अनि बिन्द्या राई, कोषाध्यक्ष शिला तामाङ, सहकोषाध्यक्ष कविता तामाङ लगायत 30 जना कार्यकारी सदस्यहरू चयन गरियो। त्यसरी नै सम्पूर्ण मकैबारीका दुवैवटा बुथको पार्टी सञ्चालन हेतु मुख्य संयोजकको रूपमा सञ्जीव छेत्रीलाई चयन गरियो। यस सभालाई सम्बोधन गर्दै संगठनको खरसाङ महकुमा समिति सचिव सागर गुरुङले श्रमिक संगठनले सदैव श्रमिकहरूको हितमा काम गरेको हुनुपर्छ भनी बताएका छन्। तिनले श्रमिक संगठनले श्रमिकको फाइदाको निम्ति कतिपय ठाउँमा मालिक पक्षसित हात मिलाउन परे मिलाउनु पर्छ, तर निजी स्वार्थको निम्ति होइन भनी जनाए। सुबु राईले DTDPLU एउटा शक्तिशाली श्रमिक संगठन रहेको उल्लेख गर्दै यसै संगठनको माध्यमबाट यस वर्षको श्रमिकहरूको बोनस 20% को दरले दिलाउनुपर्छ भनी केन्द्रीय समितिसँग आग्रह गरे। मण्डल छेत्रीले विगतमा गरिएका गल्तीहरूलाई नदोहोर्याउने अब उसो पूर्ण रूपमा खुबै पारदर्शिता पूर्वक अबको नयाँ कमिटीले श्रमिकहरूको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
आफ्नो अध्यक्षीय सम्बोधनमा करुणा गुरुङले अबको यस कमिटीले पूर्ण रूपमा श्रमिकहरूको हक, हित र अधिकारको निम्ति सङ्गठित भएर लड्नेछ भनी विश्वास व्यक्त गरिन्। आज चयन भएका प्रतिनिधिहरूलाई सञ्जीव छेत्रीको बाहुलीबाट खदा लगाएर बधाई टक्र्याइयो। रक्तदान जीवनदान भन्ने उक्तिलाई सार्थक तुल्याउँदै निरपानीका सचेत नागरिकहरूले आज रक्तदान गरेका छन्। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको निरपानी बस्तीको खेल मैदानमा निरपानी स्वास्थ्य केन्द्र, निरपानीय हेल्प डेस्क साथै निरपानीय हेल्पिङ ह्यान्ड स्पोर्ट्स एन्ड कल्चर, औलडागी युथ युनाइटेड, निरपानी युथ युनाइटेड, प्रगति युथ क्लब आदिको संयुक्त प्रयासमा रक्तदान शिविर आयोजना गरियो, जसमा निरपानी साथै छेउछाउका 52 जना युवा युवतीहरूले रक्तदान दिएका थिए भने वर्तमान कोरोना महामारी माझ रक्तको अभाव नहोस् भनेर यो कार्यक्रम गरिएको आयोजक समितिले बताएका छन्। यस कार्यक्रममा मिरिक खण्ड विकास अधिकारीको पनि उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औ साथी, तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहली फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सोम दोस्रो डिभिजनमा सम्पन्न भयो।
डीके राईको अध्यक्षतामा सम्पन्न सभालाई सरिता राईले सञ्चालन गरेकी थिइन्। आइसिडिएसको तत्वावधानमा सम्पन्न कार्यक्रममा भानु शर्मा, सीके शर्मा तथा गोर्खा चैरिटेबल हस्पिटल सांगठनिक समिति सचिव सुरेन प्रधानले हस्पिटल निर्माणको आवश्यकता अनि औचित्यबारे प्रभावशाली मन्तव्य राखे। कार्यक्रममा शिव छेत्री, रसिका राई, करुणा राई आदिको विशेष उपस्थिति रहेको थियो। गोर्खा चैरिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव र यो गोर्खा चैरिटेबल हस्पिटलबारे हामी जनचेतनामूलक कार्यक्रमहरू गर्दै यो गोर्खा चैरिटेबल हस्पिटलको औचित्यहरू बुझाउँदै गाउँ गाउँ घुमिरहेका थियौँ। तर यो लकडाउनले गर्दा बिचमा हामीले यो कामलाई स्थगित गरेर राखेका थियौँ र यो समय पाएको बेलामा हामी अहिले पनि गर्दै आइरहेका छौँ। र आज हामीले यसरी यो सोम सेकेन्ड डिभिजनमा आइसिडिएसको पहलमा हाम्रा बहिनी सरिता राईले जुन पहल गरिदिनु भयो र यहाँनिर आज सोम सेकेन्ड डिभिजनमा पनि हामीले यो प्रोग्राम गर्न सक्षम बन्यौँ। र यो 250 बेडको हस्पिटल सालबाडी र सुकनाको बिचमा बनिने, जसमा जम्मै डिपार्टमेन्टहरू यो हस्पिटलमा संलग्न रहने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुने अनि हाम्रो यो हस्पिटलको साथमा यहाँनिर हामीले बिमारीहरू स्याहार्नको निम्ति एउटा भवनको पनि निर्माण गर्ने हाम्रो जमर्को छ। र यसको प्रचार प्रसार हामी जग्गा जग्गामा गरिरहेका छौँ। र यो लकडाउन पिरियडमा अहिले पनि पहाडबाट आउने बिमारीहरूलाई असुविधा पर्दा तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिन सक्छौँ, तपाईँहरूलाई नर्सिङ होम देखाइदिन सक्छौँ। तपाईँ त्यो नर्सिङ होममा जानुहोस् भनेर अनि त्यो नर्सिङ होममा एडमिट भएको पेसेन्टलाई ब्लड चाहेको खण्डमा हामी ब्लडहरूको व्यवस्था गराइदिन सक्छौँ। अनि गाउँतिर बाई चान्स त्यसरी कसैलाई कोरोना पोजिटिभ हुन्छ भने पनि तपाईँहरूले त्यो पेसेन्टलाई सिलगढी जति रेफर गरिन्छ भने तपाईँहरूले त्यो पेसेन्ट सिलगढी लाँदा हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यो कोभिड हस्पिटलसँग बातचित गरेर हाम्रो पेसेन्ट आउँदैछ अथवा त्यहाँ एडमिट भइसकेको छ र त्यो पेसेन्टको देखभाल गरिदिने हामी उहाँहरूलाई रिक्वेस्ट गर्नुको साथसाथै डेलीको हामी तपाईँहरूलाई अपडेट पनि दिन सक्छौँ। र तपाईँहरूले त्यसरी बिमारी लिएर सिलगढी आउनु परे चाहिँ तल लगेर नर्सिङ होमहरूमा एडमिट गर्नु अगाडि नै हामीसँग सम्पर्क गर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई गलत जग्गामा जानु दिने छैनौँ र कतिवटा गलत नर्सिङ होमहरूमा हाम्रो मान्छे भिडिनु पर्दैन र त्यस किसिमको हामी सहयोग गर्ने वचन दिँदै अब यो कुरोलाई सोम सेकेन्ड डिभिजनले पनि चारैतिर प्रचार गरिदिने अनि म मिडियालाई पनि यो मिडियामा हेल्पलाइन 9851260369 यो नम्बरलाई हेल्पलाइन डिस्प्ले गरिदिने म आग्रह गर्दछु। धन्यवाद। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक समष्टिले आइतबार समष्टि कार्यालयमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवस अनि नागरिकता दिवस पालन गर्यो। समष्टि अध्यक्ष एमके पाखरिनको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई समष्टि प्रवक्ता एवं टाउन प्रमुख विधान राईले सञ्चालन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको तस्बिरमा धूपदीप प्रज्वलन गरिएपछि सुरु भएको कार्यक्रममा समष्टि अध्यक्ष एमके पाखरिनले सम्बोधन गरेका थिए। वरिष्ठ सर्जक आध्यात्मिक चिन्तक कृष्णसिंह मोक्तानको 91औं जन्म जयन्तीको अवसर पारेर साथै गणेश चतुर्थीको शुभ दिनलाई केन्द्र गर्दै संकल्प प्रोडक्सनको आयोजनामा कृष्णसिंह मोक्तानकै निवास स्थानमा एउटा कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा दार्जिलिङका वरिष्ठ सर्जकहरू क्रमैले मनिका मुखिया, दलसिंह अकेला, मिलन बान्तवा, योगिता राई, पत्रकार सुनिल शङ्करको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कृष्णसिंह मोक्तानकै जन्म जयन्ती पनि मनाइयो भने यसै कार्यक्रमबीच संकल्प प्रोडक्सनद्वारा ओझलमा परेका साथै दार्जिलिङका विभिन्न विधामा रहेका कलाकार, पत्रकार, सामाजिक सेवा संस्थाहरू अनि सर्जकहरूलाई प्रत्येक वर्ष 5 जना गरेर सम्मान गरिने घोषणा गरियो। नमस्कार। आज मेरो ठुलो सौभाग्यको दिन हो। हाम्रा दार्जिलिङका सबै देवतुल्य ईश्वरका विभिन्न रूप लिएका मेरा चेलीहरू, भाइहरू, छोराहरू अनि विभिन्न विधामा मणिमाणिक्य झैँ चम्किरहेका यी जम्मै देवदूत स्वरूप
नानीहरूले भेला भएर यो मेरो यो नश्वर शरीर संसारमा आएको दिनको जो उत्सव मनाउनु भयो त्यसको लागि म आफैलाई ठुलो भाग्यमानी सम्झिँदछु। सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो कार्य भइरहेको छ। त यो उत्साह र यो यस्तो इच्छा सबैलाई जाग्दैन। हाम्रा दार्जिलिङका एक नक्षत्र श्री दलसिंह अकाला नानी जो कवि मात्र होइनन्, साहित्यकार मात्रै पनि होइनन्, एक आध्यात्मिक चिन्तक अनि हाम्रा नवोदित नानीहरूलाई शिशुहरूलाई अङ्कुरित गराई साहित्यको क्षेत्रमा अनि विभिन्न अरू विधामा उनीहरूका प्रतिभा फस्टाउने जो एउटा प्रक्रिया छ त्यसमा उकिरा दिने, हौसला दिने, उत्साह दिने उहाँको जो कलम छ, उहाँ दलसिंह अकेला मात्रै नभएर उहाँ अब अहिले दलसिंह उकेरै भइसक्यो। सुश्री मणिका मुखियालाई पाउनु, उहाँको संसर्ग पाउनु पनि हाम्रो एउटा सौभाग्यकै दिन सम्झिनुपर्छ। किनभने उहाँ साहित्यकार मात्रै होइन, उहाँ जन्मज एउटा साहित्यिक परिवारमा एक सम्भ्रान्त नोबल एक सरल सरल अनुकरणीय अनि दिव्य परिवारमा जन्मनु भएको चेली हुनुहुन्छ। एक चम्किने नक्षत्र श्री मिलन बान्तवा, कवि, गजलगो, साहित्यकार, सुचिन्तक अनि यो मिनर्भ यो मुद्रण कार्य गरेका एक अति निस्वार्थ कर्मी, मालिक त भन्दिनँ म, कर्मी। उहाँ सबैलाई प्रेरणा दिनुहुन्छ, सच्याउनुहुन्छ, साहित्यलाई व्याकरणलाई पनि सजाइदिनुहुन्छ। उहाँ धेरै त उहाँको मात्रै लोभले पनि जान्छन्। हाम्रो के भुलभटक छ भने हाम्रो मिलन दादाले त्यसलाई संशोधन गरिदिनुहुन्छ। उहाँले यसरी सम्पादन पनि गरिदिनुहुन्छ। उहाँको दृष्टिकोण कुनै प्रफिट या कुनै व्यवसाय होइन, तर यो साहित्यलाई अघि बढाउने, हाम्रा नानीहरूलाई अघि बढाउने उहाँको सङ्कल्प छ। अनि हाम्री चेली सबैका सङ्कल्प यदि कम उमेरमै हाम्रो निम्ति एक अग्रणी हाम्री नेत्री भएर आउनुभएको छ। यिनले जो काम गर्दैछन् त्यो अब्बल कामहरू छन्। आफै पनि कवियत्री, गायिका, कवि, पत्रकार, सङ्गीतकार, उनी गीत रच्छिन्, त्यसलाई उनी सम्पादन पनि गर्छिन्, कम्पोज पनि गर्छिन्, आफै पनि गाउँछिन्। यस्तो अनि कवि पनि हुन्। अनि यहाँ जो भन्नुभयो अघि भर्खरै नेपालमा अहिले खुबै नाम चलेको गीत जो छ, मानिस मरेपछि होइन त्यसले जिउँदोमै सम्मानित हुनुपर्छ भन्ने, र त्यो कुराको रिफ्लेक्सन मैले यो मनान्दोलनमै पढेको छु। मनानन्दन कविता सङ्ग्रह वर्ष 2 होला है विमोचन भयो, त्यसमा पनि यही कुरा छ। हाम्रो भाषण, हाम्रो प्रेम शेर्पा बिरुकीको पनि त्यस्तै एउटा कविता छ कि मानिस जिउँदो भन्दा पछि गुलाबको फुल चाहिँ फुलेर फसेर शोभा दिँदाखेरि नै टेबलमा आउनुपर्छ, तर त्यो मजाएर गएपछि केही लाभ हुँदैन भन्ने। र यस्तो काम हाम्री चेलीले गरेकी छिन्। उहाँको काम सधैँ नै नयाँ नयाँ हुँदैछ। अब यो सङ्कल्प प्रोडक्सन एउटी चेली भएर, एउटी नारी भएर, आफै फेरि बिरामी, अस्वस्थ, र पनि उनको जोस, उनको उत्साह, उसको उमङ्ग अनि यो अतुलनीय छ, अब्बल छ, अनन्य छ। र यसरी हाम्रो समाजमा, साहित्यमा, हाम्रो जातिमा
प्रत्येक वर्ष एकजना कुनै उत्कृष्ट व्यक्ति, आदर्श व्यक्ति, पुरुष हुन् या स्त्री, जुवा हुनुभयो युवतीमा एकजनालाई छानेर यसरी सङ्कल्प प्रोडक्सनले सम्मान गर्ने जो परिकल्पना छ त्यो अनन्य छ, समथिङ युनिक, अरू कसैले गर्दैनन्, मनमा आउँदैन। यसलाई हामीले एउटा नयाँ कुरो अनि साँच्चै एउटा अब्बल कुरो सम्झिनुपर्छ। पहिले हाम्रा मणिहरू थिए धेरै धेरै, तर उनीहरूको केही कदर भएन। उनीहरू फुले फले तर मुर्झाएर गए, हराए। अहिले यसरी मणि चिनेर मणिलाई परख गर्ने चाहिँ पारखीलाई हामीले मणि नै भन्नुपर्छ। र सङ्कल्प नानी पनि हाम्रो निम्ति एक नक्षत्रै हो। यो कम उमेरमा यस्तो ठुलो काम उहाँले गर्नुभएको छ, यो ठुलो काम हो। बङ्गाली समाजमा प्रत्येक वर्ष एकजना हाम्रो नक्षत्रलाई हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। हामीले मात्रै होइन, तर हाम्रा प्रजन्म, नयाँ प्रजन्मलाई, हाम्रो नयाँ पुस्ताका नानीहरूलाई हामीले चिनाउनुपर्छ। हामी पनि अरू समाज र अरू जाति जस्तो हामी माथि पुग्नुपर्छ। हाम्रो समाजमा पनि मणिहरू छन्, विभिन्न विधामा मणिहरू छन्, तिनीहरूलाई चिन्नुपर्छ। उनीहरूलाई ठिक समयमा समुचित उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ, चिनाउनुपर्छ। यति गऱ्यौँ भने मात्रै हाम्रो जाति, हाम्रो समाज संसारमा अरू जातिसँग सँगसँगै बढ्न सक्नेछ। नत्र भने हामीलाई अझै पनि 100-200 वर्ष लाग्छ। अघि जहाँ कुन चाहिँ नानीले भन्नुभयो नि, हाम्रो माननीय मेरी चेली सुश्री मनिका मुखियाजीले भन्नुभयो नि, हाम्रो बढ्न दिँदैनौँ, राम्रोलाई राम्रो हतत भन्न सक्दैनौँ, हामी अलिकति प्रशंसा गर्न चाहँदैनौँ। त्यसको मतलब हामीभित्रै त्यो विकसित हुने, अलिक उदार हुने त्यो मानसिकता हामीमा छैन। हामीहरू कम्ती बुझेर धेरै हाँस्छौँ, हामी नगाइकन अगाएँ भन्छौँ, हामी नबुझिकन मैले बुझेँ भन्छौँ, हामी बेसी थपडी मार्दैनौँ, हामी हतपत रुँदैनौँ, आँसु आउँदैन हाम्रो हतपत। यी सबै असभ्यता र विकास नहुने कुनै प्राणीको चिन्ह हो। त्यसकारण अहिले नानीले जो काम गरेकी छन्, यो ठुलो काम हो। यो इतिहासले यसलाई पछि भन्ने छ, यो ठुलो काम गर्नुभयो भनेर। र वर्षै पछि यसरी एउटा प्रतिभालाई विभिन्न विधामा, सामाजिक कार्यमा होस्, धर्ममा होस्, साहित्यमा होस्, खेलकुदमा होस्, सङ्गीतमा होस्, यो काम गर्न सक्यो भने, गऱ्यो भने यो ठुलो काम भएको छ। यसलाई हामीले एउटा इतिहास भन्नुपर्छ, ऐतिहासिक काम भन्नुपर्छ। र म नानीलाई धेरै धेरै आशीर्वादको प्रार्थना गर्छु। अनि हामी बिचमा नानी योगिता राई आउनु भएको छ। फक्रौँ, अहिले भर्खरै फक्रिनु हुँदैछ। धेरै धेरै उहाँमा सम्भावना छ। नानी शङ्करमा पनि त्यस्तै सम्भावना छ। कलाकार हुन्, स्रष्टा हुन्, कलाकार साहित्यकार जस्तै सर्जक हुन्। अनि सर्जक चाहिँ ईश्वरै हुन्। राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको निधनप्रति प्रतिभा प्रेरणा परिषद दार्जिलिङ पुलबजार खण्ड साहित्य संस्थाले शोक प्रकट गरेको छ। उनको निधनले नेपाली साहित्य जगतमा अपूरणीय क्षति भएको बताउँदै परिषदको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेको सभापति मुक्तिनाथ शर्माले जनाएका छन्। नमस्कार, म
मुक्तिनाथ शर्मा, प्रतिभा प्रेरणा परिषद दार्जिलिङ बिजनबारीको तर्फबाट राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कविको स्वर्गारोहणले नेपाली साहित्य जगतमा अपूरणीय क्षति भएको छ। उहाँको आत्मा शान्तिको कामना गर्दै उहाँका शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछु। धन्यवाद। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै बिजनबारी महाविद्यालय नजिक प्रख्यात मणिधाम परिसरमा शनिबार गणेश चतुर्थी सँगै विश्व शान्ति तथा भाइचाराको सन्देशको साथमा 11 दिवसीय गणेश उत्सव सँगै धार्मिक अनुष्ठान सुरु भएको छ। मुख्य रूपमा मानिसहरूमा धार्मिक आस्था बढाउने उद्देश्यले उक्त पूजा सुरु गरिएको आयोजकको पक्षमा गगन सुब्बाले बताए भने सबैले पूजालाई सफल बनाउन सहयोग गरिदिने पुजारीले आह्वान पनि गरेका छन्। त्यही प्रकारले हिजो अस्ति सोमबार साउनको 4वटा सोमबार पूजा भयो, होमादिहरू सबै सकियो हो। र यस विषयमा फेरि यो गणेश चौथीको व्रत जम्मा गरिकन 11 दिनको लामो साथी यहाँ हाम्रो बिजनबारी अब सबैजना साथीभाइहरू सबै गाउँघर मिलेर गर्ने अठोट भएर आज यहाँनिर मूर्ति स्थापना गर्ने दिन मूर्ति आउँदैछ। सुनादह खरसाङ सुनादहमा आइपुग्यो भन्ने कुरा अहिले सुनियो हो। र अहिले मूर्ति स्थापना गरेर आजदेखि 11 दिन यो पूजा चल्छ र 11 दिनको दिन चाहिँ यहाँ यसो होमादि गरिवरी सबै विसर्जन गरिन्छ। अब त्यही छ, अब अरू त के भन्नु र हो। 11 दिनसम्म यहाँ कस्तो प्रकारले पूजा हुन्छ? कस्तो प्रकारले पूजा हुन्छ, जति आउनेहरू आफ्नो इच्छाले आएर पूजा गर्नेहरू आउँदै गर्छन्। उनीहरू नआएदेखि म त अब कन्टिन्यू आउँछु होइन। मेरो त पूजा गर्ने कर्तव्य हो। यहाँ आउँछु म, त्यहाँ पनि बत्ती बालिदिन्छु, धुप लगाइदिन्छु गणेशजीको। आउने आउँदै गर्छन्, नआउने आउँदैनन्। मणिधाममा दर्शकबिन्दहरू श्रद्धालु भक्तहरू कतिको आउने गर्छन्? यो पालि त तपाईँको अस्ति साउनमा जस्तो भिडभाड हो भने चाहिँ थामिन सक्नुहुन्छ हो। हजुर। र त्यति विघ्न भयो अस्ति, अब यो पालि भएर कस्तो भगवानको इच्छा हो, कस्तो हुन्छ भन्नु सकिँदैन हो। हजुर। तपाईँले यहाँनिर मणिधाममा कहिलेदेखि यसरी पूजा आराधना? मणिधाममा 5 वर्ष भयो। हजुर। 5 वर्ष भयो मैले गरेको हो। 5 वर्ष पुगेर अब 6 वर्ष लाग्यो, अब लाग्छ भनौँ न। यो गणेश चतुर्थीको यो कार्यक्रममा तपाईँले सम्पूर्ण बिजनबारीका श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ? कस्तो प्रकारले आउनु भन्नु चाहनुहुन्छ? सबैजनालाई सकेभर भगवानको दर्शन गरिदिनुहोस् भन्ने मेरो आह्वान त्यति नै छ हो। हजुर। आउनुहोस्। कुनै कार्यक्रम गर्दा पनि भगवान गणेशको पूजा नगरिकन अरू केहीको गरिँदैन होइन। त्यसले गर्दा सबैलाई आएर मन्दिरमा दर्शन गरिदिनुहोस् भन्ने आह्वान त्यति नै। हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। सबैलाई नमस्कार। विशेष यो जुन गणेश उत्सव छ यो बिजनबारीमा पहिलोपल्ट भएको हो। त्यसमा के छ भने गोबरा स्पोर्टिङ क्लबको तत्त्वावधानमा आज पहिलो साल भनौँ न हाम्रो यो जुन गणेश उत्सव छ त्यो मनाइरहेको छौँ। त्यसमा आज 22 तारिकको दिन गणेश उत्सवको यो पहिलो चरणको अब पूजा अर्चना भइरहेको छ। विशेष आज गणेशलाई स्थापना गर्ने, त्यहाँदेखिको आउँदो दिन जुन 10 दिन छ, आज 22 तारिक, त्यहाँदेखिको 1 सेप्टेम्बरसम्म हाम्रो यो पूजा अर्चना चलिरहनेछ। आज कम्ती मात्रामा भए पनि आज भक्तजनहरू आइरहेको छ। अन्त यो जुन पूजा अर्चना हुने कार्य चलिरहेको छ, आउँदो दिनमा पनि यस्तो जुन यो अब 10 दिनको प्रोग्राम छ त्यसमा सबै आएर पूजा अर्चना गर्ने हामी निवेदन गर्दछौँ। र श्रद्धालु भक्तजनलाई तपाईँले कस्तो प्रकारले मन्दिरमा आइदिने आग्रह गर्न चाहनुहुन्छ? विशेष अब हाम्रो अहिले के छ भने जुन कोभिड-19 छ त्यसको जुन महामारी छ त्यसलाई अब विशेष सबैले नै ध्यानमा राखिदिने। किनभने यो मन्दिरमा आउँदैन भन्ने छैन, मन्दिरमा पनि आउनु सक्छ, बजारमा पनि आउनु सक्छ, हाट बजारमा पनि आउनु सक्छ। त्यसले गर्दा सबैले मास्कको प्रयोग गरिदिउँ, सोसियल डिस्टेन्सिङ राखिदिउँ भन्ने हाम्रो यो पहिल्यैदेखि भनिरहेको छौँ। अस्ति जुन यो हाम्रो साउन महिना चलेको थियो त्यति बेला हामीले मास्कहरू वितरण गऱ्यौँ। अन्त आउँदो दिन अब हामी यो सोमबारदेखिको फेरि मास्क वितरण गर्ने। अन्त मास्क वितरण साथै अब उहाँहरूलाई सोसियल डिस्टेन्सिङ हामी 2-3वटा पोस्टर पनि अब छाप्ने, विशेष ज्यादा भिडभाड नगर्ने हामी आग्रह गर्छौँ सबैलाई। र 10 दिनसम्मको यो कार्यक्रम गर्नुको निम्ति तपाईँहरूले बजारका सम्पूर्ण भक्तजनहरूलाई केही सहयोग माग्न चाहनुहुन्छ? विशेष अब हाम्रो चाहिँ के छ भने अहिलेसम्म हामी जुन पनि पूजा गऱ्यौँ, अहिले यो हाम्रो एउटा जुन यो के भनौँ यो प्रथा छ, मैले एउटा प्रथा चाहिँ हटाउने चेष्टा गरेको छु। विशेष हामीले कुनै पनि कार्य गर्दा पहिला हामी डोनेसन उठाउने, त्यहाँदेखि गर्ने, डोनेसन उठाउने, त्यहाँदेखि गर्ने, त्यो प्रथा चाहिँ हटाएर हामीले विशेष अहिले हामी स्वयं खर्चौँ। हाम्रो जे छ लागत लाग्ने हामी लागत लाएर एउटा यो जुन
पूजा हुने या अब कुनै पनि प्रोग्राम हुने हामी पहिला चाल्ने जसको मनमा इच्छा लाग्छ म आजको दिनमा मेरोमा केही छ म आज मन्दिरलाई दान दिन सक्छु या त्यो भण्डारामा म दान दिन सक्छु उहाँहरूले आफ्नो मनले दियो भने ठिकै छ हामी घर गएर कसैलाई पनि नमाग्ने विशेष यदि इच्छुक श्रद्धालु भक्तजनले कुनै आर्थिक सहयोग अथवा कुनै सामानहरू दिन चाह्यो भने कोसँग सम्पर्क गर्नुपर्छ विशेष अब हामी यहाँनिर 10 दिनको प्रोग्राम छ 10 दिन हामी बिहान 6 बजीदेखिको 9, 10, 11 जति बेला यो पूजा अर्चना हुन्छ त्यति जेलसम्म हामी यहाँनिर हुन्छौँ उहाँहरू आएर हामीलाई जे दिन चाहनुहुन्छ आर्थिक सहयोग दिनुहुन्छ या भण्डाराको लागि केही सामान दिनुहुन्छ एकदम वेलकम छ सबैलाई। यो 10 दिनसम्मको कार्यक्रममा कस्तो भजन कीर्तनहरूको कार्यक्रमहरू रहेको छ तपाईँहरूको? होइन विशेष यो अहिले जुन कोभिड-19 छ त्यसले गर्दा हामी त्यस्तो केही नगर्ने जुन अब आजको दिन हामीले साधारण हिसाबमा एउटा यो मूर्ति राख्ने त्यहाँदेखिको मूर्ति राखेपछि दिनौँ आएर भक्तजनले आफ्नो हिसाबले पूजा अर्चना गर्ने यो भजन कीर्तन गर्ने त्यस्तो अहिले हामीले केही सोचेको छैनौँ नगर्ने पनि किनभने अहिले जुन महामारी छ त्यसमा अब धेरै अहिले सङ्क्रमण फैलिने त्यस्तो कार्यहरू भइरहेको छ त्यसले गर्दा हामी एकदमै त्यसलाई सोसल डिस्टेन्सिङ केले मेन्टेन हुन्छ कस्तो पाराले हुन्छ त्यो हिसाबले कार्य गरिरहेको छौँ। अहिले पनि कोरोनाको महामारी बढ्ने क्रम रोकिएको छैन। यस्तै स्थितिलाई मध्यनजर राखेर पुलिस प्रशासनका अधिकारी तथा कर्मचारीहरूले पनि जनताको सेवाको निम्ति आफ्नो पक्षबाट धेरै सेवा र सहयोगहरू गरिरहेका छन्। यसै क्रममा दार्जिलिङका एसपी अमरनाथ के अनि तिनकी पत्नी लक्ष्मी खरसाङ खण्डको गाडीधुरामा त्यहाँका विपन्न परिवारहरूलाई सहयोग स्वरूप आवश्यक खाद्य सामग्री लगायत मास्क, सेनिटाइजर आदि वितरण गर्न पुगे। उनीहरूले यहाँको गाडीधुरा थाना आउटपोस्ट अन्तर्गत गाडीधुरा, मरियनबारी, बामनपोखरी आदि क्षेत्रका लगभग 100 परिवारलाई आवश्यक खाद्य सामग्री लगायत मास्क, सेनिटाइजर आदि वितरण गरेको जानकारी गाडीधुरा थाना प्रभारी तपन दासले दिएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।